आज हामी मेजर अफ डिस्पर्सन BBS फर्स्ट इयर बिजनेस स्ट्याटिक्स को क्वेश्चन नंबर 2074 ओल्ड क्वेश्चन नंबर 5 गर्छौं जुन 2074 सालमा आइसकेको छ है। क्वेश्चन हेरौं। द एभरेज वीकली वेजेस स्टैंडर्ड डेविएशन एंड नंबर अफ वर्कर अफ टू फैक्ट्रीज आर गिवन बिलो। के भन्छ दुईटा फ्याक्ट्री को नंबर अफ वर्कर स्टैंडर्ड डेविएशन र एभरेज वेजेस चाहिँ यहाँ दिएको छ है, यहाँ दिएको छ। अब हामी यसबाट के गर्ने हो त, यो दिएको छ टेबलमा। क्याल्कुलेट कम्बाइन्ड स्टैंडर्ड डेविएशन, आल्सो एक्सप्लेन व्हिच फ्याक्ट्री हैज ग्रेटर भेरिएबिलिटी इन द डिस्ट्रिब्युसन अफ वीकली वेजेस। ठीक छ, त हामी अब यो क्वेशन सल्भ गर्छौं। क्वेशन को स्क्रिनशट लिनु भएको छैन भने स्क्रिनशट लिहाल्नु होला। अब हामी यो क्वेशन सल्भ गर्छौं है। त्यसो भए ल अब हामी सल्भ गर्नतिर लाग्छौं। सल्युसन गिवन में के दिएछ त एभरेज वीकली वेज, एभरेज वीकली वेज अनि स्टैंडर्ड डेविएशन, स्टैंडर्ड डेविएशन, नंबर ऑफ वर्कर अनि फैक्ट्री ए, फैक्ट्री बी। फैक्ट्री ए र फैक्ट्री बी में के छ हेरौं त। आरएस 46 के हो त यो हो मीन। ठीक छ, यसले मीन मान्नुस्, यो स्टैंडर्ड डेविएशन भइहाल्यो अनि यो नंबर अफ वर्कर भनेपछि एन भइहाल्यो। ठीक छ, त यो एक्स बार कति छ 4600 र स्टैंडर्ड डेविएशन कति दिएको छ रुपीज, स्टैंडर्ड डेविएशन दिएको छ रुपीज 50 अनि यो एन कति दिएको छ त 100। त्यस्तै गरी यहाँ पनि अच्छा दुईटा दिएको छ भने यसले 1 मान्नुस्, यो पनि 1 र यो पनि n1। ठीक छ, अब यो x बार 2 n2। ठीक छ, तीनवटै हामी लेख्छौं रुपीज 4990 अनि आरएस 4080। ठीक छ, यो दुईवटा फ्याक्ट्री को हामीलाई जानकारी दिएको छ। अब हामी यसैलाई के गर्ने, सल्भ गर्ने। पहिला हामी के निकाल्ने यसबाट, कम्बाइन्ड COMBNED कम्बाइन्ड स्टैंडर्ड डेविएशन, कम्बाइन्ड स्टैंडर्ड डेविएशन 1 र 2। ठीक छ, कम्बाइन्ड स्टैंडर्ड डेविएशन निकाल्दाखेरि हामी के गर्ने हेर्नु होला। फर्स्ट मा तपाई लिनुस् CN1। ठीक छ, अनि यो फर्स्ट स्टैंडर्ड डेविएशन को फर्मुला लगाउनुस्। ठीक छ, प्लस T1 अनि ब्रैकेट क्लोज प्लस N2 अनि स्टैंडर्ड डेविएशन सेकेंड को स्क्वायर प्लस D2 स्क्वायर ब्रैकेट क्लोज अनि
n1 प्लस n2 ठीक छ। यति गर्नुस्। अब हामी यसलाई सल्भ गर्छौं है। अब यसलाई सल्भ गर्ने, यसले सल्भ गर्दाखेरि यो 100 भयो, n1 ब्रेकेट क्लोज 50 भयो, 50 को स्क्वायर भयो, d1 भनेपछि यो हामी d1 अब कसरी पत्ता लगाउने भन्दाखेरि यहाँ हामी अब यसको लागि वर्किङ नोट गर्छौं। वर्किङ नोट गर्छौं है। वर्किङ नोट ठीक छ। यसमा हेर्नु होला, हामी यहाँ पत्ता लगाउँछौं के कम्बाइन्ड मीन ठीक छ। कम्बाइन्ड मीन पत्ता लगाउँदाखेरि n1 x1 n2 x bar 2 ठीक छ। अनि n1 प्लस n2 दुईटै भयो, कम्बाइन्ड मीन भइहाल्छ। अब n1 भनेपछि कति छ, n1 भनेपछि 100 अनि x bar 1 कति छ 4600 अनि n2 कति छ 80 अनि n2 कति छ सरी x bar 2 4900 n1 भनेपछि 100 प्लस 80 यो दुईटै गर्दाखेरि तपाईको कति आउँछ भन्दाखेरि रुपीज 4733.33 ठीक छ। यति आयो। अब हामी d1 पत्ता लगाउँदाखेरि x bar 1 माइनस x bar 1 2 गरेर 4600 माइनस 4733 रुपैयाँ 33 पैसा गर्दाखेरि माइनस 133.33 अनि d2 x bar 2 माइनस x bar 1 2 जसको भ्यालु 4900 माइनस 4733.33 equal to 16667 ठीक छ। यसरी यो हामी निकाल्यौं। अब यो भ्यालुहरु, अब यही जुन d1 को भ्यालु d2 को भ्यालु छ, d1 d2 को भ्यालु छ, यो हामी यहाँ पुट गर्छौं है। ठीक छ। अब माइनस 133.33 को स्क्वायर प्लस n2 80 ब्रैकेट क्लोज 40 को होल स्क्वायर अनि 166 प्लस 0.67 को होल स्क्वायर ब्रैकेट क्लोज गर्दाखेरि यो भयो
100 प्लस 80 180 भयो हैन अनि यो 100 को 100 ब्रैकेट क्लोज 2500 प्लस यो भयो 17,776.89 प्लस 80 4 चौको 1600 प्लस 2778.89 ब्रैकेट क्लोज 80 180 यो पुरै तपाई घटाउनु हुन्छ भने तपाईको यो आन्सर आउँछ 155.96 यो यति आन्सर आउँछ तपाईको अब हामी कम्बाइन्ड मिन र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाइसक्यौं अब अझै क्वेशनले हामीले के सोधेको थियो त भन्दाखेरि आल्सो एक्सप्लेन व्हिच फ्याक्ट्री हैज ग्रेटर भेरिएबिलिटी इन द डिस्ट्रिब्युसन अफ वीकली वेजेस भनिरहेछ हैन अब यहाँ लेख्छौं to measure the variability in distribution of weekly wage we should calculate the coefficient of variance CB ठीक छ यो CB ले पत्ता लगाउँछ है त हामी यहाँबाट लेख्छौं for factory A CB A ठीक छ into 100 ठीक छ 50 4600 into 100 ठीक छ यो आउँछ 1.09% है अर्को हुन्छ हाम्रो फर factory B for factory B CB B 2 x/2 into 100 ठीक छ यो कति थियो त भन्दाखेरि 40 into 100 divide by 4900 यो आउँछ 0.82% hence अब लेख्ने कन्क्लुजन मा hence factory A has greater variability in the
distribution of weekly wages due to higher CB. यो भयो हाम्रो फुल्ली एन्सर है। यसरी हामी सल्युसन गर्न सकिन्छ। कुनै पनि स्टेबिलिटी भेरिएबिलिटी पत्ता लगाउन भने कुन राम्रो छ भन्ने भने सीबीबाट पत्ता लगाउन सकिन्छ। सीबीबाट जसको के हुन्छ प्रतिशत बढी आउँछ त्यो फ्याक्ट्री कम्पनी त्यो के हुन्छ राम्रो मानिन्छ। ठीक छ। त यसरी हामी कम्बाइन्ड मेन र कम्बाइन्ड डेभिएसन अनि फ्याक्ट्रीको भेरिएबिलिटी सीबीबाट पत्ता लगायौँ। अब हामी कुनै अरू क्वेसनको भिडियो लिएर उपस्थित हुन्छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ र तपाईहरुलाई यो भिडियो मन परेको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यदि तपाईहरुले फिल भएको छ भने यो भिडियो हेरेर केही हेल्प पुगिरहेको छ भने तपाईलाई च्यानल अवश्य सब्स्क्राइब गर्नुहोला, किनकि तपाईले यो च्यानलमा यस्तै खालको अन्य भिडियोहरू पनि सधैँ प्राप्त गर्नुहुन्छ। र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र आफ्नो अन्य साथीहरूले पनि भिडियो सेयर गरिदिनु होला। हस् साथीहरू, धन्यवाद। अरू कुनै क्वेसनमा तपाईहरुलाई यस च्याप्टरको अरू कुनै क्वेसनमा सल्युसन चाहिन्छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ।